कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जी सरस्वती को साथ में हरेक दिन दिवसो 1:45 बजेदेखि। नमस्कार। आत्म तत्व जान्नलाई केवल शुद्ध चित्तद्वारा सफल हुन सकिन्छ भन्ने सारा शास्त्रको भनाइ छ। अर्थात् परमात्माको साक्षात अनुभव गर्नलाई अथवा परमात्मामा बदलिनलाई के भनिएको छ भने साधनको बारेमा शुद्ध चित्त नै मुख्य हो। शुद्ध चित्त हुनुबाट नै यथार्थ आत्मतत्वको ज्ञान गर्न सकिन्छ, यस्तो भनिएको छ। यो यथार्थ हो र सबैभन्दा ठुलो कुरा पाउनलाई सबैभन्दा सजिलो साधन पनि हो, किनकि सबैभन्दा ठुलो वस्तु त परमात्मा हो। अर्थात् आत्माको जो परिपूर्ण स्वरूप जो परमात्मा हो, जो सधैँ रहिरहने सनातन वस्तु हो र जो हामी सबैको वास्तव स्वरूप हो, त्यस्तो महान वस्तु पाउनलाई सजिलो र अत्यन्त प्रभावकारी साधन हो चित्तलाई शुद्ध गर्ने, अर्थात् शुद्ध चित्त बनाउने। अब त्यो आफ्नै हातको कुरा हो, किनभने शुद्ध चित्त र अशुद्ध चित्त दुईटा छ। ठुलो कुरा पाउनलाई चित्तलाई शुद्ध गराउनु पर्छ, शुद्ध चित्त हुनु पर्छ। जस्तो दृष्टान्तमा कुनै भनौँ पहेँलो रङ चढाउनु छ भने कपडा त सफा हुनु पर्यो, सेतो हुनु पर्यो। सेतो कपडामा, सेतो सफा कपडामा रङ राम्रोसँग चढ्छ, तर त्यो कपडा सफा भएन भने, कपडा सेतो छ तर मैलो छ भने रङ राम्रोसँग चढ्दैन। सेतो कपडा सफा अवस्थामा रङ सजिलै चढ्छ। त्यस्तै हाम्रो जो चित्त छ, त्यो चित्तलाई हामीले सफा गरायौँ भने त्यो सफा चित्तले मात्रै परमात्मालाई लिन सक्छ र परमात्माको भावमा अडिन सकिन्छ र परमात्मादेखि अभिन्न भएर रहिरहने क्षमता हुन्छ। त्यसैले सबैभन्दा सजिलो साधनबाट सबैभन्दा ठुलो कुरा पाइने प्रक्रिया हो शुद्ध चित्तद्वारा परमात्मामा स्थिति सम्भव हुन्छ। यथार्थ जान्न सकिन्छ। यथार्थ जान्नलाई शुद्ध चित्त हुनै पर्छ, अशुद्ध चित्तले हुँदैन। अशुद्ध चित्त भन्नाले के भने, जस्तो कपडा मैलो भयो भने त त्यसलाई अशुद्ध भनेर हामी जान्दछौँ, जसमा रङ कुनै पनि रङ राम्रोसँग चढ्दैन, किन त्यो मैलो कपडा छ। यस्तै चित्त मैलो भयो भने फेरि ठुलो कुरा सुन्न सकिँदैन, सुने पनि त्यसलाई लिइरहन सकिँदैन, लिन खोजे पनि त्यो अडिरहन सक्दैन, किनभने चित्त मैलो भएको कारण, अशुद्ध भएको कारण। अब अशुद्ध चित्त र शुद्ध चित्त भनेर कसरी छुट्याउने भन्ने सन्दर्भमा चित्तमा कुनै पनि विषय नहुनु, चित्त खाली हुनु, यस्तोलाई शुद्ध चित्त भनिन्छ भने, अनि चित्तमा कुनै न कुनै विषय अल्झिएर रहिरहनु। जस्तो दृष्टान्तमा अब चुरोट खाइन्छ, चुरोट खाने बानी छ, छोड्न सकिँदैन।
बुझ्नु पर्यो चित्त सफा छैन। त्यसैले सफा चित्तलाई चुरोट ठानिन्छ भने त्यो छोडेकै हुनु पर्यो। चुरोट माने सुर्तीजन्य पदार्थहरू। त्यस्तै अब शुद्ध चित्त हुन नसक्नुमा एउटा प्रमुख कारण मादक पदार्थ पनि छ। मादक पदार्थ भन्नाले जस्तो आजकल सभ्य रूपमा पनि बियर आदिलाई प्रयोग गरिन्छ, तर त्यसले चित्त शुद्ध कहिले पनि हुँदैन। चित्त मैलो हुन्छ। त्यो मैलो चित्तले परमात्मालाई पाउन सक्दैन। त्यसैले परमात्मा ठुलो वस्तु पाउनलाई मादक पदार्थहरू कुनै पनि, बियर मात्रै होइन, कुनै पनि या दारू भनौँ या कुनै पनि रक्सी भनौँ या कुनै पनि मताउने चिजहरू त्यो चाहिँ खानु भएन। के को लागि? चित्त सफा गर्नको लागि। किन सफा गर्ने भन्दाखेरि ठुलो वस्तु परमात्मामा परिणतिको लागि। किन परमात्मामा परिणतिको आवश्यकता भन्ने सन्दर्भमा अमर हुनलाई, परिपूर्णता हुनलाई, सधैँ सुख शान्ति पाउनलाई, दुःख चिन्ता डर कहिले पनि नआओस्, मृत्युलाई पनि जित्न सकियोस्, बुढेसकालको कष्टलाई पनि जित्न सकियोस्, दुःख महामारीहरू रोग व्याधिहरूलाई पनि जित्न सकियोस्, महादुःख रूप जन्मान्तर फेरि नहोस्। किनभने ज्यादै दुःख हुनुको कारणले, त्यसैले सारा किसिमको दुःखबाट मुक्ति पाउनलाई, सारा किसिमको चिन्ताबाट मुक्ति पाउनलाई, सारा किसिमको डरबाट मुक्ति पाउनलाई हामीले परमात्मामा परिणति हुने लक्ष्य नै राख्नुपर्छ। अरू प्रकारले त यी सबै समाधान हुनु सम्भव छैन। फेरि त्यो गर्ने अवसर पनि मनुष्य चोलाकै बेलामा हो। मनुष्य चोलाको बेलामा सम्भव छ। कसरी भन्दा चित्त शुद्धि गरेर, शुद्ध चित्तद्वारा। अशुद्ध चित्त गराउनु नगराउनु आफ्नो हातमा छ। आफूले सकिन्छ, आफूले चाहेमा आफूले गर्न सकिन्छ। फेरि चाहनु पनि पर्यो, किनभने आफ्नै कल्याणको लागि हो, आफ्नै उपकारको लागि हो, सधैँको लागि हो। त्यसकारणले चित्त शुद्ध गर्नको लागि त अशुद्ध कसरी हुन्छ त्यो पनि हामीले जान्नुपर्ने हुनाले चुरोट आदिलाई छाड्नुपर्ने, रक्सी आदिलाई छाड्नुपर्ने। तासजुवा आदिको बानी बेहोरा छ भने त्यसले पनि कहिल्यै पनि शुद्ध हुन दिन्न चित्तलाई। त्यसैले त्यस्तो दुर्व्यसन, त्यस्तो कुव्यसन छ भने पनि त्यसलाई हटाउनु पर्यो। अनि सबैभन्दा घातक, सबैभन्दा हटाउनै पर्ने के छ भन्दाखेरि खास गरेर यो कलियुगमा, यो वर्तमान समयमा यो अवैध सम्बन्ध यो व्याप्त छ। पर स्त्री पर पुरुषमा चाहिँ अवैध सम्बन्ध, त्यो त हटाएकै हुनुपर्छ चित्त शुद्धिको लागि। जबसम्म अवैध सम्बन्ध रहिरहन्छ तबसम्म कहिले पनि चित्त शुद्धि हुन सक्दैन। चित्त शुद्ध नभएपछि ठुलो कुरा पाउनबाट सधैँ वञ्चित भइयो, नोक्सान त आफैलाई भयो। त्यसैले यी सारा कुराहरूबाट, त्यसको साथसाथै अब यो काम क्रोध लोभ मोह हुन्छ, यो प्रसिद्ध कुरा हो। काम क्रोध लोभ मोह भन्ने, काम त वासना हो, काम वासना। क्रोध रिस, क्रोधी हुनु, रिसाहा हुनु, यो पनि एकदम बाधक हो चित्त शुद्धिको लागि। लोभ, आफ्नो पाउने जो छ त्योभन्दा बढी चाहियो, लोभी भाव, यो पनि धेरै बाधक हो। मोह, मोह मायामा बगिनु, अर्थात् यथार्थ आत्मस्वरूपलाई जान्न नसक्नु, यिनीहरूले पनि के गर्छ भने त्यो अशुद्ध चित्त बनेर शुद्ध चित्त बनाउने दिँदैन। र छोटकरीमा राग र द्वेष रहित हुनु पर्यो। राग र द्वेष, द्वेष माने घृणा, घृणा भाव,
हिंसा भाव भने राग भाव, बढी आसक्ति, यी पनि बाधक हुन् चित्तशुद्धिको लागि। त्यसैले शुद्ध चित्तको लागि यी सबै कुरामा हामीहरू सावधान हुनुपर्छ, किनभने आफ्नै परम कल्याणको लागि हुनाले चित्तशुद्धि गराएर, आफ्नो चित्तशुद्धिलाई आफूले गराएर अनि यसको साधनबाट हामीले आत्मतत्त्वलाई हामीले फेला पार्न सक्छौँ। आत्मतत्त्व हो परिपूर्ण रूप। आत्मतत्त्वको स्थिति कस्तो हुन्छ भन्ने सन्दर्भमा त्यहाँ कुनै प्रकारको दुःख, कुनै प्रकारको चिन्ता, कुनै प्रकारको डर त्यो बिल्कुलै हुँदैन। जस्तो हाम्रो त्यो सुषुप्तिको अनुभव छ नि, त्यो एउटा दृष्टान्त हो। त्यो सुषुप्तिको दृष्टान्तलाई हामीले लिइरहनुपर्छ, त्यसबाट धेरै लाभ छ। किन लाभ छ भने एक त हाम्रो त्यति बेला चित्त एकदम शुद्ध भएको स्थिति हुन्छ। त्यो अवस्थाबाट पनि हामीले चित्तशुद्धिको अवस्थालाई जान्न बुझ्न सक्छौँ। र त्यो खाली जो शुद्ध चित्त हो, त्यो शुद्ध चित्तमा जो वास्तव स्वरूप हो त्यसको अनुभव भइहाल्छ। हामीले गर्नुपर्ने प्रयत्न के हो भने त्यो चित्तलाई अशुद्धबाट शुद्ध बनाउने हो। हामीले आफ्नो चित्तलाई, आफ्नो मनलाई, आफ्नो बुद्धिलाई, आफ्नो अहङ्कारलाई हामीले एकदम शुद्ध गरायौँ भने, अर्थात् अहङ्कार रहित भएर, यो विषयाकार बुद्धि वृत्ति रहित भएर, चञ्चल चित्त रहित भएर, नाना चिन्ता गर्ने मन रहित भएर यसरी हामी रहिरहन सक्यौँ भने, अर्थात् शुद्ध चित्त हामीले बनाइराख्न सक्यौँ भने, त्यो शुद्ध चित्तमा अत्यन्त सजिलो रूपबाट हामीले यो ज्ञान शास्त्रबाट अथवा ज्ञानी गुरुको वचनबाट अथवा जान्नेबाट हामीले जो ठुलो कुरा सुन्न पाउँछौँ त्यसलाई हामीले तुरुन्तै ग्रहण गर्न सक्छौँ, त्यसलाई हामी सजिलै लिन सक्छौँ, त्यसलाई लिइरहन सक्छौँ, त्यसमा हामी डुबेर रहिरहन सक्छौँ। अर्थात् त्यसमात्रमा हामी निरन्तर भावना गरेर बस्न सक्छौँ, किनभने शुद्ध चित्त भएको कारणले। त्यसैले त्यो शुद्ध चित्त हुनु साह्रै ठुलो गुण हो। यसले व्यवहारलाई पनि साह्रै ठुलो मद्दत गर्छ शुद्ध चित्तबाट, किनभने शुद्ध चित्तबाट नै एकदमै स्वच्छ विचारहरू आएका हुन्छन् र ठिक र बेठिक छुट्याउने शक्ति अत्यन्त छिटो रूपमा हामीले पाउन सक्छौँ। अर्थात् के ठिक के बेठिक हामीले छुट्याउनलाई बडो सजिलोसँग सक्छौँ। त्यसैले व्यवहारमा पनि अत्यन्त महत्त्वपूर्ण छ शुद्ध चित्त भएर बस्नु। र अर्को मुख्य के भने अमर वस्तु जो आत्मा, परमात्मा, ब्रह्म, भगवान जो हामी भन्छौँ नि, त्यसलाई हामीले जान्नलाई, त्यसलाई लिनलाई, त्यसको अनुभव गरिरहनलाई यो अत्यन्त ठुलो हतियार हो शुद्ध चित्त। त्यसकारणले शुद्ध चित्तलाई हामीले हर हमेसा गराइरहनलाई सबभन्दा महत्त्व दिनुपर्छ र यसको कारणले नै हामीले ठुलो कुरा प्राप्त गर्न सक्छौँ। जस्तो अब गीता छ नि, भगवान श्रीकृष्ण गीतामा, त्यसमा चित्त शुद्धि गर्नलाई 3 भागमा 2 भाग भगवान कृष्णले उपदेश खर्चिनु भएको छ त्यो अर्जुनको चित्त शुद्ध गराउनको लागि। किनभने अर्जुनको चित्त विषयमा व्याप्त थियो, विषयमा डुबेको थियो। अब ब्रह्म ज्ञान अर्थात् परमात्माको ज्ञान गर्नलाई त शुद्ध चित्तलाई त शुद्ध गराउनुपर्छ। त्यसैले त्यो चित्त शुद्ध गराउनको लागि नै निष्काम कर्मयोग, निष्काम भक्ति योग गरेर 1 अध्यायदेखि 12 अध्यायसम्म भन्नुपर्छ। यसको कारणले अर्जुनको चित्त अत्यन्त शुद्ध हुनु, अर्थात् विषय रहित शुद्धता प्राप्त भयो। अर्थात् विषयमा जो आसक्ति थियो त्यो आसक्ति ईश्वरमा बदलियो। ईश्वरमा बदलिएपछि त ईश्वर त अब निराकार एक अद्वितीय परिपूर्ण वस्तु हो, त्यसमा त स्वच्छता हुन्छ, चित्तको सफापन हुन्छ, ईश्वरीय भाव। त्यस्तो ईश्वरीय भाव अत्यन्त शुद्ध को जो स्थिति हो त्यही स्थितिमा भगवान कृष्णले ब्रह्मज्ञानको उपदेश गर्नुहुन्छ।
अर्थात् एक अद्वितीय परब्रह्म परमात्माको उपदेश दिनुहुन्छ र अर्जुनले ग्रहण गर्न सके र अन्तिममा आफ्नो कर्तव्य पनि पुरा गरे र ब्रह्मज्ञान पनि प्राप्त गरे र आफ्नो जीवनकालमा मुक्त हुन सम्भव भयो। यसैले चित्तशुद्धि साह्रै ठुलो साधन हो, त्यसबाट हामीले साह्रै ठुलो कुरा प्राप्त गर्न सक्छौँ। यसैबाट नै हाम्रो जीवन पूर्ण सफलता हुन्छ र आनन्द प्राप्त गर्न सक्छौँ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत बलरामजी सरस्वतीले बिदा दिनुहोस्। नमस्कार।